किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। श्री सतासी बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित सतासी डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। सतासी डिपार्टमेन्ट स्टोर, कृषि थोक चोक, बेतामोड 5 झापा। फोन नम्बर 023 540 587। एनएमसी सहकारी पसल विगत 28 वर्षदेखि समुदायको सेवा गर्दै आएको झापाको सान एनएमसीको सुपथ मूल्यको सहकारी पसल। नेपालमै पहिलो पटक एउटै ट्रली लिएर धेरै तलामा सपिङ गर्न मिल्ने र्याम्पको व्यवस्था भएको, समुदाय मैत्री भौतिक संरचना, गुणस्तरीय सामान र उपयुक्त मूल्य। एनएमसी सहकारी पसलमै सामान खरिद गर्नुहोस्। दर्शकवृन्द नमस्कार। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ उत्पादित कार्यक्रम साझा सहकारी मञ्चको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो सहकारी अभिवादन। कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजी प्रसारण हुने गर्दछ। अहिले सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट यो कार्यक्रम एकसाथ प्रसारण भइरहेको छ। सँगसँगै www.sajamanch.com, युट्युब र साझा मञ्चको अफिसियल फेसबुक पेजबाट एकसाथ प्रिमियर भइरहेको छ। कार्यक्रम साझा सहकारी मञ्चलाई तपाईसम्म पुर्याउन नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड, कर्णाली बचत तथा सहकारी संस्था लिमिटेड, सिमरिक बचत तथा सहकारी संस्था लिमिटेडले वित्तीय सहयोग गरेका छन्। यस्तै 87 बहुउद्देश्य सहकारी संस्था लिमिटेड र प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय इन्टहरीले यसलाई वित्तीय सहयोग गरेका छन्। दर्शकवृन्द, पछिल्लो समय सहकारी संस्थाहरूको वार्षिक साधारण सभाले सहकारी अभियानलाई तताएको छ। पुष महिनाको मसान्तभित्र साधारण सभा सम्पन्न गरी तालुक अड्डामा प्रतिवेदन बुझाइसक्नुपर्ने प्रावधानका कारण अहिले सहकारीहरूले उक्त कार्यलाई तीव्रता दिएका हुन्। सहकारी नेतृत्व पनि प्रारम्भिक सहकारी संस्थाहरूको साधारण सभामा उपस्थित भएर अभियानको पछिल्लो अवस्थाका बारेमा मन्तव्यकै सिलसिलामा प्रशिक्षण दिइरहेको पाइन्छ। आजको अङ्कमा हामीले यिनै सहकारी संस्थाहरूको साधारण सभा सम्बन्धी सामग्रीहरूलाई समाचारका रूपमा प्रस्तुत गरेका छौँ। हेरौँ सहकारी समाचारहरू। बिर्तामोड स्थित कर्णाली बचत तथा ऋण सहकारी संस्थाको 21औं वार्षिक साधारण सभा अन्तर्गत पुष 1 गतेदेखि इकाई साधारण सभा प्रारम्भ गरिएको छ। पुष 21 गतेसम्म 14वटा इकाइगत साधारण सभा सञ्चालन गरी हरेकबाट 3-3 जना प्रतिनिधि चयन गरेर पुष 25 गते अन्तिम माइनोट प्रमाणीकरण साधारण सभा सम्पन्न गर्ने तालिका अनुसार इकाई साधारण सभा सुरु गरिएको हो। इकाई साधारण सभा अन्तर्गत पहिलो दिन बिर्तामोडमा सम्पन्न कार्यक्रममा संस्थाका अध्यक्ष टस बहादुर प्रधानले वार्षिक कार्य प्रगति प्रतिवेदन र लेखा परिवेक्षण समितिका सदस्य मनकुमार बेघाले आफ्नो समितिको प्रतिवेदन वाचन गरेर सुनाएका थिए। आवा 77-78 को असार मसान्तसम्ममा शेयर पुँजी 21.85% वा 7,81,01,500 वृद्धि हुन गई जम्मा चुक्ता शेयर पुँजी
35 करोड 84,53,000 पुगेको छ। यसै गरी बचत 45.76% या वा 47 करोड 45,94,327 रुपियाँ बचत वृद्धि भई जम्मा बचत 1 अर्ब 51 करोड 16,20,376 रहेको छ। नियमित रूपमा संस्थाको आर्थिक वर्ष 2077-78 को वित्तीय कारोबारलाई निरीक्षण गरी प्राप्त विवरणहरू उप समितिको निर्णय सहित आवश्यक सुझावहरू यस वार्षिक प्रतिवेदन मार्फत यस साधारण सभामा संस्थाका शेयर सदस्यहरू ललिता बस्नेत र सतीश अग्रवालले संयुक्त रूपमा दीप प्रज्वलन गरी उद्घाटन गरिएको इकाइ साधारण सभामा उपस्थित शेयर सदस्यहरूलाई उपाध्यक्ष ईश्वरी प्रसाद खरेलले शाब्दिक शब्दले स्वागत गरेका थिए भने कार्यक्रमको सञ्चालन प्रमुख कार्यकारी अधिकृत कुमार याक्सोले गरेका थिए। यसअघि संस्थाले मङ्सिर 26 गते पत्रकार सम्मेलन गरी वार्षिक प्रगति प्रतिवेदन सार्वजनिक गरेको थियो। संस्थाका अध्यक्ष टसबहादुर प्रधानले प्रतिवेदनका मुख्य अंशहरू वाचन गर्दै संस्थाको मेरुदण्डका रूपमा मानिने विभिन्न कोषहरू जगेडा तथा अन्य कोषहरूमा 15 करोड 48,33,097 रुपियाँ रहेको जनाएका थिए। समीक्षा अवधिमा संस्थाको बचत 1 अर्ब 51 करोड 16,20,376 रुपियाँ र लगानीमा रहिरहेको कर्जा 2 अर्ब 80 करोड 86,29,784 रुपियाँ पुर्याइएको प्रतिवेदनमा उल्लेख गरिएको छ। कर्णाली साकोसले भिजन 2080 का लागि निर्धारित लक्ष्य एवं अधिकांश सूचकहरू गत वर्ष नै पूरा गरिसकेकाले पुनरावलोकन गरिएको संस्थाले जनाएको छ। यस्तै अत्याधुनिक प्रविधि एवं डिजिटलाइजेसनको माध्यमबाट सदस्यहरूलाई वित्तीय प्रवाह गरिरहेकाले नगद रहित कारोबार गर्ने सदस्यहरूलाई उत्साहित पनि गरिएको जनाइएको छ। झापा, इलाम र मोरङ जिल्लालाई कार्यक्षेत्र बनाएको सहकारीको अर्ब क्लबमा प्रवेश गरिसकेको बिर्तामोड स्थित सिमरिक बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभा गत मङ्सिर 25 गते बिर्तामोडमा सम्पन्न गरिएको छ। पूर्व गृह राज्य मन्त्री तथा राष्ट्रिय सहकारी सङ्घका पूर्व अध्यक्ष दीपक प्रकाश बास्कोटाको प्रमुख आतिथ्यमा साधारण सभाको उद्घाटन गरिएको थियो। उद्घाटनपछि आफ्नो मन्तव्यमा सहकारी अभियन्ता बास्कोटाले आफैले रिबन काटेर सुरुवात गरेको संस्थाले 10 वर्षको अन्तरालमा गरेको प्रगतिबाट आफू उत्साहित भएको बताए। सहकारी अभियानको सन्दर्भ बारेमा उनले भने, सहकारी किन राम्रो हो त? यत्रो ब्याङ्क र वित्तीय संस्थाहरूले कारोबार गरेकै छन् त, गैर बचत ऋणको कारोबार। उनीहरूले खाता खोला भनेर रेडियोमा हेर्नुहोस् त विज्ञापन, ल यतिको म के अरे बिमा गरिदिन्छु, यतिको औषधोपचार गरिदिन्छु, खाता खोल्नुहोस्, अनलाइनबाट खोल्नुहोस्, 1 रुपियाँमा खोल्नुहोस्, 0% खोल्नुहोस् भने छन्, बचत गरेर भने छन्। साधारण सभा उद्घाटन समारोहमा मन्तव्य राख्दै प्रदेश 1 का सहकारी रजिस्ट्रार बलराम निरौलाले सहकारीको आधारभूत सम्बन्ध सदस्यसँग रहने तथा साधारण सभा नियन्त्रणकारी भूमिकामा रहने अवगत गराए। गत असार मसान्तसम्म सञ्चालनमा आएका 30वटा सेवा केन्द्रलाई इकाइ मानेर सिमरिक साकोसले मङ्सिर 14 गतेदेखि स्थानीय साधारण सभा गरी 3 जनाका दरले छानिएर आएका प्रतिनिधिहरूमाझ उक्त अन्तिम माइनोट प्रमाणित साधारण सभा गरिएको संस्थाका कार्यकारी प्रमुख कमलबहादुर बस्नेतले बताए। सो कार्यक्रममा संस्थाका अध्यक्ष सुभाष भट्टराईले सञ्चालक समितिको तर्फबाट तयार गरिएको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरेका थिए। शेयर सदस्य महानुभावहरू, सीमित स्रोत साधनको परिचालनबाट संस्थाले सदस्यको दिगो आर्थिक विकासको लागि सेवा केन्द्र कार्यालयहरूको विस्तार एवं सदस्य वृद्धि कार्यक्रममा सफलता मिल्नु, संस्थाप्रति सञ्चालक समितिको दूरदृष्टि एवं कर्मचारी मित्रहरूको अथक परिश्रमको उपज यस संस्थाले अघिल्लो वर्षको वासलत 1 अर्ब 12 करोड 29,75,209बाट वृद्धि भई यस वर्ष 1 अर्ब 84 करोड 77,63,269 पुगेको छ। साधारण सभाको अवसरमा 1 जना पत्रकार सहित संस्थाका कर्मचारी तथा शेयर सदस्यहरूलाई सम्मानित गरिएको थियो। उक्त सम्मान अर्पण तथा पुरस्कार वितरण कार्यक्रमको सञ्चालन संस्थाका सञ्चालक सदस्य नवीन योगीले गरेका थिए। संस्थाका विभागीय प्रमुख प्रेम बस्नेत विजयले सञ्चालन गरेको साधारण सभा उद्घाटन समारोहमा बिर्तामोड नगरपालिकाका उपप्रमुख पवित्रा महतार प्रसाई, राष्ट्रिय सहकारी ब्याङ्क बिर्तामोड शाखाका प्रबन्धक विवेक डाँगी,
पत्रकार महासङ्घ झापाका उपाध्यक्ष केशव भट्टराई लगायत सहकारी कर्मी तथा सामाजिक अभियन्ताहरूले शुभकामना मन्तव्य राखेका थिए। झापाको बिर्तामोडमा मुख्य कार्यालय रहेको 87 बहुउद्देश्य सहकारी संस्थाको 18औं वार्षिक साधारण सभा अन्तर्गत सेवा केन्द्र स्तरीय सभा सम्पन्न गरिएको छ। संस्थाको 78 मङ्सिर 2 गते बसेको सञ्चालक समितिको बैठकको निर्णयअनुसार 18औं वार्षिक साधारण सभा मङ्सिर 18 गतेदेखि 23 गतेसम्म सेवा केन्द्र स्तरमा सञ्चालन गरिएको हो। यो वर्ष नयाँ नेतृत्व चयनका लागि 6औं अधिवेशन पनि परेकाले अन्तिम माइन्युट प्रमाणित साधारण सभा र नेतृत्व चयनको समय तालिका छिट्टै सार्वजनिक गरिने प्रबन्धक सन्तोष कुमार श्रेष्ठले जनाएका छन्। प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले जारी गरेको साधारण सभा निर्देशिका बमोजिम सबै सेवा केन्द्रमा समान कार्यसूचीमा स्थानीय साधारण सभा सम्पन्न गरिएको हो। सेवा केन्द्र स्तरीय साधारण सभामा संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठले सञ्चालक समितिको प्रतिवेदन र लेखा सुपरिवेक्षण समितिका संयोजक दिनेश साक्यले समितिको प्रतिवेदन प्रस्तुत गरेका थिए। दुवै प्रतिवेदन वाचन गरिसकेपछि सेयर सदस्यहरूमाझ छलफल गरी उठेका प्रश्नहरूमाथि जवाब समेत दिएर स्थानीय साधारण सभा सम्पन्न गरिएको जनाइएको छ। बिर्तामोड नगरपालिका वडा नम्बर 3 बिर्ता बजारमा रहेको गरामनी कृषि सहकारी संस्थाको 14औं वार्षिक साधारण सभा मङ्सिर 18 गते सम्पन्न गरिएको छ। झापा जिल्ला सहकारी सङ्घका सहसचिव कृष्ण प्रसाद मिश्रले दीप प्रज्वलन गरी उद्घाटन गरिएको साधारण सभा समारोहमा संस्थाका उत्कृष्ट बचतकर्ता सन्तुमाया राई, असल ऋणी धनबहादुर गुरुङ र उत्कृष्ट कर्मचारी मनिता घिमिरेलाई पुरस्कृत र सम्मानित गरिएको थियो। उद्घाटन समारोहमा संस्थाका अध्यक्ष ताराप्रसाद चापागाईले संस्थाको वार्षिक कार्य प्रगति प्रतिवेदन प्रस्तुत गरेका थिए। अध्यक्ष चापागाईले आर्थिक वर्ष 2077-78 सम्ममा 2091 जना सेयर सदस्य रहेको र उनीहरूबाट 1,55,16,100 रुपैयाँ सेयर पुँजी सङ्कलन गरिएको जनाए। सदस्य संख्या 2091 जना, सेयर पुँजी 1,55,16,100, कोष हिसाब 25,29,645.8 पैसा, बचत निश्चय हिसाब 2,30,98,374 पैसा, संस्थामा आबद्ध लगानी रहेको सेयर पुँजी, संस्थामा आबद्धता लगानी राष्ट्र सहकारी बैङ्कमा हामीले सेयर खरिद गरेको रकम 1,01,000, झापा जिल्ला सहकारी सङ्घमा 3 लाख र रामजना कृषि सहकारी 1,13,100। चालु वर्षका लागि संस्थाले सदस्यता विस्तारमा विशेष ध्यान दिने नीति लिएको उल्लेख गर्दै अध्यक्ष चापागाईले कृषि सहकारी भएको नाताले संस्थाले सेयर सदस्यलाई सहुलियत दरमा रासायनिक मल उपलब्ध गराउने कार्यलाई निरन्तरता दिने जनाए। साधारण सभामा लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन संयोजक पदम प्रसाद बास्कोटाले प्रस्तुत गरेका थिए। सो कार्यक्रममा मन्तव्य राख्दै प्रमुख अतिथि जिल्ला सहकारी सङ्घका सहसचिव कृष्ण प्रसाद मिश्रले संस्था स्थापना गर्दा अघि सारिएका योजनाहरू कार्यान्वयन गर्न अनेक चुनौती पार गर्नु परेको इतिहासलाई कसैले बिर्सन नहुने सुझाव दिए। वित्तीय सूचकहरूलाई हेर्दा अहिले सन्तुलित ढङ्गले अगाडि बढेको मैले पाएको छु र त्यो वित्तीय सूचकलाई अब सन्तुलित ढङ्गले अगाडि बढ्ने मात्र होइन, त्यसलाई भरपर्दो सूचकको रूपमा, दिगो संस्थाको रूपमा आज यो साधारण सभाले यहाँहरूले त्यो निर्णय गरेर अगाडि जानुहुनेछ। आजको यो सहभागिता यो चुनौतीको बीचमा, कोभिड महामारीको बीचमा यहाँहरूको जुन देखिएको छ यसले मलाई विश्वस्त पनि तुल्याएको छ। साधारण सभा उद्घाटन कार्यक्रममा सुनकोशी बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक सदस्य आनन्द राई र सम्पन्न बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष राधाकृष्ण अधिकारीले शुभकामना मन्तव्य राखेका थिए। संस्थाका सचिव गोपाल सिटौलाले सञ्चालन गरेको साधारण सभा उद्घाटन समारोहमा लेखा सुपरिवेक्षण समितिका संयोजक पदम प्रसाद बास्कोटाले शाब्दिक स्वागत गरेका थिए। झापाका सहकारी संस्थाहरूको अर्ब क्लबमा रहेको बिर्तामोड स्थित हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्थाको 9औं वार्षिक साधारण सभा मङ्सिर 29 गते सम्पन्न गरिएको छ। झापा, इलाम र मोरङ जिल्लालाई कार्यक्षेत्र बनाएको संस्थाको 9औं वार्षिक साधारण सभाको उद्घाटन प्रतिनिधि सभाका सदस्य धर्मशिला चापागाईले गरेकी थिइन्। साधारण सभामा संस्थाका अध्यक्ष भवानी प्रसाद दङ्गालले वार्षिक प्रगति प्रतिवेदन वाचन गरेर सुनाएका थिए।
प्रतिवेदनमा आर्थिक वर्ष 2077-78 असार मसान्तसम्ममा संस्थामा 16,372 जना शेयर सदस्य र 12,52,29,700 रुपियाँ शेयर पुँजी रहेको उल्लेख गरिएको छ। त्यस्तै बचत निक्षेपमा 72,50,08,931 रुपियाँ, लगानीमा रहेको रकम 1,27,40,70,533 रुपियाँ र संस्थाको मेरुदण्ड मानिने विभिन्न कोषहरूमा 4,03,83,597 रुपियाँ मौजदात रहेको अध्यक्ष दङ्गालले जनाएका छन्। साधारण सभाको अवसरमा संस्थाले उत्कृष्ट उद्यमी गोविन्द खत्री बिर्तामोड र गङ्गादेवी गुरुङ चन्द्रगढीलाई नगदसहित प्रशंसा पत्र प्रदान गरेको छ। यस्तै उत्कृष्ट बचतकर्ता तारानाथ भट्टराई दमक र सम्झना ढकाल झिन्जीले उत्कृष्ट बाल बचतकर्ता इहान राजवंशी राजगढ र सुरुङ्गा सेवा केन्द्रका उत्कृष्ट ज्येष्ठ बचतकर्ता तुलासादेवी भट्टराईलाई प्रशंसा पत्र, मायाको चिनो तथा नगदले सम्मान गरिएको छ। साधारण सभामा प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य धर्मशिला चापागाई, जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकाल, बिर्तामोड नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष कुलप्रसाद सङ्ग्रौला लगायतले आफ्नो भनाइ राखेका थिए। बिर्तामोडको रामजानकी कृषि सहकारी संस्थाले स्थापनाको उद्देश्य परिवर्तन गरी बचत तथा ऋण सहकारी संस्था बनाउने निर्णय गरेको छ। मङ्सिर 29 गते सम्पन्न संस्थाको 13औं वार्षिक साधारण सभामा संस्थाका अध्यक्ष दलबहादुर कार्कीले सञ्चालक समितिको प्रतिवेदन प्रस्तुत गर्दै सो सम्बन्धी प्रस्ताव गरेका थिए। साधारण सभामा चुनिएर आएका इकाइ प्रतिनिधिहरूले सो विषयमा सहमति जनाएपछि उद्देश्य परिवर्तनका लागि बाटो खुलेको हो। झापा जिल्ला सहकारी सङ्घका निवर्तमान सचिव युवराज ढकालको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा मन्तव्य राख्दै उनले संस्थाको प्रगतिमा सञ्चालक समिति, उपसमिति तथा कर्मचारीहरूको यथेष्ट प्रयास भएन भने अर्को संस्थासँग एकीकरण गर्नुको विकल्प नरहने सुझाव दिएका थिए। विक्रम सम्वत 2065 सालमा 29 जना शेयर सदस्यबाट 1,41,000 शेयर पुँजी र 2,310 रुपियाँ निक्षेप सङ्कलन गरी स्थापना गरिएको सो संस्थामा आर्थिक वर्ष 2077-78 असार मसान्तसम्म 6,270 जना शेयर सदस्य बनाइएको अध्यक्षको प्रतिवेदनमा उल्लेख गरिएको छ। संस्थाका व्यवस्थापक शुक्रराज भण्डारीले सञ्चालन गरेको साधारण सभा उद्घाटन समारोहमा गरामनी कृषि सहकारी संस्थाका अध्यक्ष ताराप्रसाद चापागाई, साझामञ्च.com का सम्पादक गोपाल काफ्ले र पूर्वाञ्चल दैनिकका सहसम्पादक सुरेन्द्र भण्डारीले शुभकामना मन्तव्य राखेका थिए। साधारण सभामा आमन्त्रित अतिथि एवं सहभागीहरूलाई संस्थाका उपाध्यक्ष भीमबहादुर थापाले शाब्दिक स्वागत गरेका थिए। साधारण सभाको बन्द सत्रमा लेखा सुपरिवेक्षण समितिका संयोजक ज्ञानेन्द्र प्रसाद पोखरेलले समितिको प्रतिवेदन र कोषाध्यक्ष जीवन सुवेदीले नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेका थिए। मेची बहुद्देश्य सहकारी संस्थाले आफ्नो वार्षिक क्यालेन्डर अनुसार बिर्तामोडमा मङ्सिर 13 र 15 गते सदस्य शिक्षा तथा वित्तीय साक्षरता कार्यक्रम सम्पन्न गरेको छ। झापाको दमकमा मुख्य कार्यालय रहेर मोरङ र इलाम जिल्लामा पनि कार्यक्षेत्र विस्तार गरेको संस्थाले सबै सदस्यहरूको पाएक पर्ने गरी स्थान र समयमा वर्षमा 2 पटक सदस्य शिक्षा प्रदान गर्ने गरेको छ। बिर्तामोड सेवा केन्द्र व्यवस्थापन समितिका संयोजक उत्तम खनालको अध्यक्षतामा आयोजित कार्यक्रममा तालिमको औचित्यमाथि संस्थाका अध्यक्ष नारायण प्रसाद भट्टराईले प्रकाश पारेका थिए। संस्थाका बारेमा जति धेरै जानकारी दिइयो, शिक्षा प्रवाह गरियो, उति नै संस्था अब्बल बन्छ, बन्दै जान्छ भन्ने मान्यतालाई आत्मसात गर्दै सहकारी सदस्य शिक्षा प्रवाह गरिएको अध्यक्ष भट्टराईले जानकारी गराए। सदस्य शिक्षा तथा वित्तीय साक्षरता कार्यक्रममा मेची बहुद्देश्य सहकारी संस्थाको परिचय, बचत के हो, कसरी गर्ने जस्ता यावत विषयमा संस्थाका प्रमुख कार्यकारी अधिकृत खोम प्रसाद बगालेले प्रकाश पारेका थिए। त्यस्तै तालिमका अर्का सहजकर्ता संस्थाको शिक्षा समिति सदस्य रुद्रबहादुर तामाङले पारिवारिक बजेट कसरी परिचालन गर्ने भन्ने विषयमा प्रकाश पारेका थिए। बिर्तामोड सेवा केन्द्र व्यवस्थापन समितिका सदस्य सञ्जीव चापागाईले सञ्चालन गरेको कार्यक्रममा आमन्त्रित तथा सहभागीहरूलाई संस्थाको शिक्षा तथा तालिम उपसमितिका संयोजक लक्ष्मी दाहालले शाब्दिक स्वागत गरेका थिए। बिर्तामोडको सुन्दर सामुदायिक साकोससँग एकीकरण भएपछि मेची बहुद्देश्य सहकारीले
पहिलो बृहत सहकारी शिक्षा तालिम सञ्चालन गरेको सो अवसरमा जानकारी दिएको छ। बिर्तामोड स्थित धौलागिरी पारिजात बहुउद्देश्य सहकारी संस्थाको 14औं वार्षिक साधारण सभा मङ्सिर 25 गते शनिबार सम्पन्न भएको छ। संस्थाका अध्यक्ष कृष्ण पौडेलको अध्यक्षता तथा झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकालको प्रमुख आतिथ्यमा साधारण सभा उद्घाटन गरिएको हो। साधारण सभा उद्घाटन समारोहमा अध्यक्ष पौडेलले संस्थाको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरेका थिए। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 को असार मसान्तसम्ममा संस्थामा 7,679 जना सेयर सदस्य रहेका छन् भने संस्थाको सेयर पुँजी 4,28,60,200 रुपैयाँ पुर्याइएको छ। संस्थाको मेरुदण्डको रूपमा लिइने कोषमा 1,63,82,479 रुपैयाँ 64 पैसा सञ्चित गरिएको छ भने समीक्षा वर्षमा संस्थाले 54,85,388 रुपैयाँ खुद नाफा आर्जन गरेको प्रतिवेदनमा उल्लेख छ। कार्यक्रममा आफ्ना धारणा राख्दै प्रमुख अतिथि ढकालले सहकारी संस्थाले लिने र दिने ब्याजको फरकता अर्थात् स्प्रेड दर 6% भन्दा बढाउन नहुनेमा झापाली सहकारी संस्थाहरू सचेत रहेकाले 4% हाराहारीमा कारोबार भइरहेको अवगत गराए। साधारण सभा उद्घाटन समारोहमा संस्थाको उत्कृष्ट सेवा केन्द्रका रूपमा जयपुर सेवा केन्द्रलाई प्रशंसा पत्र सहित सम्मान गरिएको छ। यसै गरी जयपुर सेवा केन्द्रका प्रमुख कुल प्रसाद पाण्डेलाई स्टाफ अफ द इयर 2077बाट नगद 10,000 रुपैयाँ सहित सम्मान गरिएको छ। संस्थाको लक्ष्मीपुर सेवा केन्द्रका बजार प्रतिनिधि दुर्गा भट्टराई अधिकारीलाई स्टार अफ द इयर 2077बाट सम्मान गरिएको छ। सो कार्यक्रममा बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत दिल्ली दाहाल, नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य गणेश पोखरेल, हल्दीबारी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष त्रिलोचन सापकोटा, मा महेश्वरी साकोसका शैलेन्द्र कुरुङबाङ, नागरिक स्वास्थ्य सहकारीका रविन्द्र भट्टराई लगायतले शुभकामना मन्तव्य राखेका थिए। संस्थाका उपाध्यक्ष दिल्ली ओलीले शाब्दिक स्वागत गरेको सो समारोहको सञ्चालन संस्थाका सचिव किशोर भट्टराईले गरेका थिए। झापाको बिर्तामोड 3 मा रहेको विराट बहुउद्देश्य सहकारी संस्थाको 16औं वार्षिक साधारण सभा तथा 6औं अधिवेशन मङ्सिर 17 गते सम्पन्न गरिएको छ। संस्थाका अध्यक्ष मोहन शिवाकोटीको अध्यक्षतामा आयोजित साधारण सभा प्रमुख अतिथि राष्ट्रिय सभाका पूर्व सदस्य हरिचरण शिवाकोटीको प्रमुख आतिथ्यमा दीप प्रज्वलन गरी उद्घाटन गरिएको थियो। साधारण सभा उद्घाटनपछि संस्थाका अध्यक्ष मोहन शिवाकोटीले वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरेका थिए। कृषि क्षेत्रलाई व्यवसायीकरण गर्नका लागि 10% ब्याज दरमा परियोजनाको आधारमा कृषि प्रभाव गरिनेछ। अहिलेसम्म कृषि कर्जालाई राज्यले पनि अलिकति गम्भीरतापूर्वक सहकारी विकास ब्याङ्कहरूलाई, सरकारी ब्याङ्कहरूलाई विशेष अनुदान राष्ट्र ब्याङ्कले सरकारले राष्ट्र ब्याङ्कको नीति बनाउँदै अगाडि बढेको हुनाले यो क्षेत्रलाई सहकारीले पनि हेर्नुपर्छ। साधारण सभा उद्घाटन समारोह मेची प्रादेशिक अस्पताल भद्रपुरको कोभिड वार्डमा कार्यरत स्टाफ नर्स द्वय रक्षा बराल र पूजा खरेललाई जनै 12,500 रुपैयाँ पुरस्कार तथा कदर पत्र प्रदान गरी सम्मान गरिएको थियो। संस्थाका निवर्तमान उपाध्यक्ष स्वर्गीय परशुराम सिटौलाको स्मृतिमा संस्थाले यसै वर्षबाट 25,000 रुपैयाँ राशिको पुरस्कार स्थापना गरेको हो। सो अवसरमा संस्थाका 1 जना उत्कृष्ट कर्मचारी ध्रुव कुमार ढकाल तथा 2 जना उत्कृष्ट कारोबारी राजन मैनाली र तुलसी गुरुङलाई पुरस्कार तथा सम्मान गरिएको थियो। साधारण सभामा लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन प्रस्तुत गर्दै संयोजक होम प्रसाद सिटौलाले आफूहरू समेतको राय लिँदै तत्कालीन वित्तीय अवस्थाको विश्लेषण गरी बचत तथा कर्जाको ब्याज दरमा उचित समायोजन गरिएको साधारण सभा समक्ष जानकारी गराए। सो साधारण सभाबाट 4 वर्षे कार्यकालका लागि नयाँ नेतृत्व सर्वसम्मत चयन भएको छ। संस्थाका सल्लाहकार उमानाथ ओलीको संयोजकत्वमा गठित निर्वाचन समितिले आकाङ्क्षीहरूबीच छलफल गरी नेतृत्व चयन गरेको जनाइएको छ।
साधारण सभामा नयाँ नेतृत्वलाई प्रमाणपत्र प्रदान गर्दै अबिरमाला पहिर्याएर बधाई दिएको थियो। नयाँ नेतृत्वलाई बधाई ज्ञापन गर्दै कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सभाका पूर्व सदस्य हरिचरण शिवाकोटीले नेपालको माटोमा सुनै सुन्छ, त्यसलाई पहिचान गर्न नसकेर नेपाली युवा विदेश पलायन भइरहेको जिकिर गरेका थिए। 1844बाट सुरु भएको हो संसारमा। बेलायतको लुड्सडेल भन्ने सहरमा कपडा कारखानामा काम गर्ने 28 जना मजदुरहरूले सुरु गरेको यो संस्था आज करोडौं करोड मान्छे सङ्गठित भएर सहकारी चलाइरहेका छन्। सो कार्यक्रममा राष्ट्रिय सभाका पूर्व सदस्य दिल्ली सिटौला, मेची बहुमुखी क्याम्पसका पूर्व प्रमुख उमानाथ ओली, बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत दिल्ली दाहालले शुभकामना मन्तव्य राखेका थिए। संस्थाका प्रबन्ध निर्देशक रुद्र सिटौलाले सञ्चालन गरेको साधारण सभा समारोहमा आमन्त्रित अतिथि तथा सहभागी शेयर सदस्यहरूलाई संस्थाका कोषाध्यक्ष काजी बहादुर बुढाथोकीले शाब्दिक स्वागत गरेका थिए। दर्शक महानुभावहरू, यिनै प्रस्तुतिहरूसँगै कार्यक्रमका लागि निर्धारित समय सकिएको छ। प्रस्तुत कार्यक्रमको पुनः प्रसारण हिमशिखर टेलिभिजनबाट बिहिबार बिहान 10 बजे र शनिबार दिउँसो 12 बजे पनि गरिनेछ। यस्तै सूर्योदय टेलिभिजनमा बिहिबार दिउँसो 12 बजे र शुक्रबार बिहान 11 बजे यो कार्यक्रमलाई पुनः प्रसारण गरिनेछ। साथै www.sajamach.com लगइन गरी तपाईले चाहेको समयमा विश्वभरबाट यो कार्यक्रम हेर्न सक्नुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइने नै छ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन वित्तीय सहयोग गर्ने एनएमसी झापा, कर्णाली साकोस, सिमरिक साकोस, प्रदेश सहकारी रजिस्ट्रार कार्यालय इटरी र 87 बहुद्देश्य सहकारी संस्थाप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। हवस् त, यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण निश्चित मलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।